नमस्ते, स्वागत छ तपाईलाई अर्को नयाँ भिडियोमा। म सुदूर प्रकाश। आजको यस भिडियोमा चाहिँ एमसीबी बक्समा चाहिँ एमसीबी, आरसीसीबी र डबल पोलको एमसीबी कनेक्सन गरेर देखाउने छौं। यहाँ चाहिँ विभिन्न कलरका वायरहरू। सुरुमा चाहिँ हामी येलो कलरको वायर चाहिँ हाम्रो यो इन्भर्टरको रहेको छ। त्यसै ग्रीन कलरको वायर चाहिँ हाम्रो अर्थिङको र ब्ल्याक कलरको चाहिँ न्युट्रलको र रेड कलरको चाहिँ हाम्रो प्रत्येक रुमबाट आएको फेसको तार। यहाँ चाहिँ न्युट्रल फेस चाहिँ हाम्रो मेन मिटरबाट आएको तार रहेको छ। सबैभन्दा पहिले चाहिँ हामी अर्थिङको वायरलाई चाहिँ त्यहाँनिर कर्नरमा चाहिँ एउटा नट बोल्ट जस्तै एउटा छ, त्यहाँनिर लगेर हामीलाई टाइट गरेर चाहिँ यसलाई क्लोज गर्नेछौँ। त्यसपछि चाहिँ हाम्रो इन्भर्टरको तार चाहिँ सबै तारहरू हामी एक ठाउँमा कनेक्सन गरिसकेपछि टेपले हामीले ल्याएर चाहिँ हामीले कर्नरमा यसरी डिबी कर्नरमा चाहिँ छोडिदिएका छौँ। फ्युचर हामीले जतिखेर आवश्यक पर्छ त्यहीँबाट कनेक्सन सबैलाई लुप भएर गइहाल्छ। यो रहेको छ हाम्रो न्युट्रलको तारहरू। यहाँनिर चाहिँ एमसीबी के अरे न्युट्रल बार भन्नुपर्छ। न्युट्रल बारमा चाहिँ सबै टर्मिनलहरूमा चाहिँ हामी एक एक गरेर हाम्रो ब्ल्याकको न्युट्रलको तारहरू त्यहाँनिर लिएर कनेक्सन गरेर टाइट गर्नेछौँ। यो चाहिँ हाम्रो फाइनल भइसकेको छ। न्युट्रलको तारहरू चाहिँ हाम्रो कनेक्सन भइसकेको छ। अब चाहिँ हाम्रो भनेको एउटा बेलको लागि हामीले न्युट्रलको तार यहाँनिरबाट लिएका थियौँ डियोबाट, र त्यहाँनिर चाहिँ हामीले न्युट्रलमा सबै न्युट्रलमा जोडेको त्यो न्युट्रल बारमा चाहिँ कनेक्सन गरेर त्यसलाई चाहिँ कम्प्लिट भइसकेको छ। र फेसको तार चाहिँ हाम्रो बेलको हाम्रो स्विचमा गएको छ। यसपछि हामी डबल पोलको चाहिँ एमसीबी हामी कनेक्सन गर्दैछौँ। सुरुमा चाहिँ हाम्रो मिटरबाट आएको मेन तारलाई चाहिँ यो चाहिँ हाम्रो एमसीबी आरसीबी चाहिँ हाम्रो ब्रान्ड चाहिँ C&S रहेको छ। सुरुमा हामी न्युट्रल फेस तार चाहिँ हामी एमसीबीमा इन गरेर पनि टाइट गरिसक्यौँ। यसपछि चाहिँ हामी आरसीसीबीको कनेक्सन गर्दैछौँ। यो आरसीसीबी चाहिँ एउटा घरको लागि चाहिँ 90 नहुने कुरा हो, किनभने कुनै पनि सर्ट सर्किट करेन्ट लाग्यो वा अर्थिङ कहीँ पनि हाम्रो घरको कुनै पनि अब लिकेज छ भने हाम्रो यो आरसीसीबी चाहिँ हाम्रो ट्रिप हुन जान्छ, अनि जसबाट चाहिँ हाम्रो कुनै पनि दुर्घटना हुनबाट करेन्ट हैन चुहावटबाट पनि बच्न सकिन्छ। हामीले सानो लुपको लागि चाहिँ आरसीसीबीको लागि लुपको लागि चाहिँ हामीले सानो टुक्रा वायर चाहिँ न्युट्रल फेसको हामीले एमसीबीको आउटमा कनेक्सन गर्यौँ, र त्यो वायर चाहिँ हामी आरसीसीबीमा माथिबाट इन गर्दैछौँ। फेसको तार कनेक्सन भइसकेको छ, देख्न सक्नुहुन्छ। यो टाइट गरिरहेका छौँ। यो टाइट भइसकेपछि हामी न्युट्रलको तार फेरि कस्दैछौँ। अब यो कनेक्सन हाम्रो इन, त्यसैगरी एमसीबाट आउट भइसकेपछि आउट भएको हाम्रो आरसीसीमा इन भएको छ। अब तलबाट चाहिँ हामी फेरि आउट दिँदैछौँ। अब चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ हामी माथिबाट इन भएर अब आउट चाहिँ तलबाट हाम्रो जाँदैछ। हामीले सुरुमा न्युट्रलको तार कनेक्सन गऱ्यौँ र एमसीबीको लुपको लागि चाहिँ हामीले फेसको तार हामी त्यसमा चाहिँ कनेक्ट गर्दैछौँ। यो कनेक्ट गरिसकेपछि हामी सुरुमा चाहिँ न्युट्रलको तारलाई चाहिँ हामी मेन न्युट्रलमा चाहिँ न्युट्रल बारको तलमा चाहिँ कनेक्सन गरिसकेपछि चाहिँ हाम्रो मेन न्युट्रलको चाहिँ पुरा फाइनल वर्क चाहिँ हुनेछ। यो न्युट्रलको तार कनेक्सन भइसक्यो। अनि जुन सानो टुक्रा फेसको रहेको छ हाम्रो आउटको लागि भनेर त्यो तार चाहिँ हामी एमसीबीमा तलबाट चाहिँ इन गर्नेछौँ। हामी सबै एमसीबी चाहिँ एउटै एमसीबी एउटा कनेक्सनको लागि एउटा डिबीमा चाहिँ अलग्गै एउटा पत्ती जस्तो पाउँछ, त्यसमा चाहिँ हामीले सबै एमसीबीलाई कनेक्सन गरिसकेपछि हामीले ठ्याक्कै यसको बिचमा चाहिँ हामीले अनि फेसको तार कनेक्सन गरिसकेपछि सबै एमसीबीमा चाहिँ एक समानान्तर रूपमा के अरे फेस डिभाइड हुन्छ, यहाँ जान्छ भनौँ। अनि त्यसपछि अब रहेको छ हाम्रो फाइनल काम चाहिँ, अनि प्रत्येक एमसीबीमा चाहिँ माथिबाट चाहिँ हामीले यो फेसको रातो जुन एउटा सबै रातो फेसको तार छ सबै माथिबाट चाहिँ हामीले एक एक गरेर दिएपछि हाम्रो फाइनल हाम्रो डिबीको काम चाहिँ भ्याउँछ।
अब रहेको चाहिँ हाम्रो एमसीबीमा चाहिँ प्रत्येक एमसीबीमा चाहिँ रुममा आएको तारहरू चाहिँ एक एक गरेर हामीले 1 बाइ 1 कनेक्सन गरेर देखाउने छु। यसमा 6वटा तारहरू 6वटा एमसीबीको लागि चाहिँ अलग अलग रहेको छ। यो चाहिँ एक एक गरेर हामी कनेक्सन गरिरहेका छौँ। हामीले पहिलो पनि एमसीबी कनेक्सन भइसक्यो, दोस्रो पनि भइसक्यो। अब चाहिँ हाम्रो तेस्रो एमसीबी को कनेक्सन हुँदैछ, टाइट गरिरहेका छौँ। तेस्रो पनि भइसक्यो। अब यो रहेको छ हाम्रो चौथो पनि गरिसकेको छ। अनि यो रहेको छ हाम्रो पाँचौं एमसीबी पनि कनेक्सन भइसकेको छ, टाइट गर्न मात्र बाँकी रहेको छ, टाइट हुँदैछ। अब फाइनल चाहिँ हाम्रो 6औँमा चाहिँ एउटा लास्ट तार चाहिँ हाम्रो लास्ट एमसीबीमा चाहिँ कनेक्सन भइरहेको छ। त्यो पनि कनेक्सन भएर पनि हाम्रो टाइट हुँदैछ। टाइट चाहिँ हामीले राम्रोसँग ध्यान दिएर चाहिँ गर्नुपर्छ। कुनै पनि टाइट हुन लुज कनेक्सन भयो भने हाम्रो सायद सर्किटसम्म करेन्ट प्रवाह नहुन सक्छ। यो रहेको चाहिँ हाम्रो बेलको लागि पोइन्ट। हामीले त्यो बेसमा पनि हामीले बेल फिट गरिसक्यौँ र फाइनल चाहिँ हाम्रो डीबीको 4वटा नटहरू हामीले टाइट गरिसकेपछि हाम्रो फाइनल लुक हाम्रो डीबीको देखिनेछ। लगभग हाम्रो डीबीको काम चाहिँ कम्प्लिट भइसक्यो। डीबीको काम भइसकेर पनि हाम्रो 4वटा नटहरू पनि टाइट भइसक्यो भनौँ। एकदमै राम्रो फिनिसिङका साथ हाम्रो टिभी फिट भएको छ। देख्न सक्नुहुन्छ कुनै पनि ग्याप पनि छैन हैन। एमसीबी बक्सको चाहिँ बाहिरतिर एकदमै प्लेट जस्तो चप्केको छ राम्रो। अब फाइनल चाहिँ हामी एमसी बक्सबाट जुन आएको छ मेन 2 तार हामी यो मिटरमा कनेक्सन गरिसकेपछि चाहिँ हाम्रो वायरिङ लगभग कम्प्लिट हुन्छ। यो 2टा तार हामीले मिटरमा इन गरिसक्यौँ। सुरुमा चाहिँ हामी न्युट्रलको तार चाहिँ हामी कनेक्सन गर्दैछौँ मिटरमा। मिटरमा चाहिँ 4वटा टर्मिनल हुन्छ। 2टा टर्मिनल चाहिँ हाम्रो मिटरबाट आउँछ भने 2वटा टर्मिनल चाहिँ आउट हाम्रो के अरे एमसी बक्समा जान्छ। हामीले सुरुमा न्युट्रलको कनेक्सन गरिसकेका छौँ। त्यसलाई टाइट गरेर बाँकी छ। यो टाइट भइसकेपछि हाम्रो अब एमसीबी मिटरबाट एमसीमा तलबाट इन भएको छ। तलबाट इन भइसकेपछि माथिबाट जुन हामीले हालेको तार छ त्यसलाई चाहिँ हामीले इन गर्दैछौँ। त्यहाँनिर इन गरिसकेपछि चाहिँ हाम्रो लगभग सर्किट चाहिँ कम्प्लिट हुन्छ। यो पनि फाइनल भइसक्यो। मिटरको पनि हामीले त्यहाँनिर तार हाल्नुको लागि खोलेका थियौँ, त्यसलाई पनि फाइनल भइसकेपछि मिटर पनि क्लोज गऱ्यौँ। अब चाहिँ हामी एमसीबी अन गरेर डीबीमा जान्छौँ। डीबीको पनि हामी एमसीबी आरसीसीबी सबै अन गरेर कनेक्सन हेर्दैछौँ सबै रुमको के कस्तो छ भनेर। यो चाहिँ हाम्रो हल कोठा हो। हल कोठामा हामीले दुईटै साइडमा स्विच बटन दिएका छौँ र माथि चाहिँ हामीले 4वटा एलइडीको लागि पोइन्ट छ र बिचमा एउटा फ्यानको पोइन्ट छ। यो चाहिँ हाम्रो हलको लुक हो। त्यसै गरी हामी अर्को कोठामा चेक गर्नेछौँ। लगभग सबै एमसीबी हाम्रो कनेक्सन एकदमै राम्रो रहेको छ। यो चाहिँ हाम्रो कोठाको हाम्रो भ्यू हो। यो चाहिँ हामीले डोर नजिकको स्विच बोर्ड, हामीले ट्युबको लागि लाइट दिएका छौँ। यो चाहिँ हाम्रो रातिको भ्यू एउटा रुमको। हामीले डोर नजिकै स्विच बोर्ड र त्यसैको साइडमा चाहिँ हामीले ट्युब र एसीको एउटा पोइन्ट दिएका छौँ र बेडरुममा चाहिँ 2 एसको कन्ट्रोल र माथि चाहिँ लाइट। हाम्रो वायरिङको काम एकदमै राम्रो भयो। राम्रो फिनिसिङ पनि आएको छ। कुनै रोकावट भन्ने कुरा कहीँ पनि छैन। कुनै एमसी पनि ट्रिप भएन। यस्तै खाले अर्को नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जसलाई इलेक्ट्रिकल सम्बन्धी जानकारी लिन चाहनुहुन्छ उहाँले चाहिँ नछुटाएर चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजलाई यति नै।
छिट्टै अर्को नयाँ भिडियोमा यस्तै खाले भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।